छोएर टक्क यस्तो राख्ने, आलु एउटा राख्ने, भोरे हाल्ने, मम्चा अलिकति यसरी हाल्ने, अनि यसलाई यस्तो टक्क हातले लिएर हाई फ्रेन्ड्स, वेलकम ब्याक टु माई अनदर मुकबाङ भिडियो। है मेरो मुकबाङ भिडियोमा फेरि पनि तपाईँलाई स्वागत छ। आज चाहिँ मैले स्पेसल एउटा नेवारी डिस लिएर आएको छु। यो चाहिँ नेवारी समय बजी सेट हो। यहाँ छ अन्डा समय बजी भुटेको चिउरा, अनि यहाँ छैला, अनि आलु साँधेको, अनि साग, अनि साग टुकाउँछ पनि भन्छ होइन। अनि यहाँबाट गएर बोडी छ, भटमास छ, अनि यहाँ चाहिँ सलादको रूपमा चाहिँ क्यारेट छ है, गाजर, अनि यहाँ छ यो चाहिँ छाल्चा अथवा झोल तरकारी हो, तामा चाहिँ मिसाएको छैन, अनि यहाँ चाहिँ दही छ है। अब हुन्छ हामी यो भिडियोलाई खाएर सुरु गर्नेछौँ, मसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोला। स्टार्ट साइडमा फर्स्टमा एउटा हाल्नेछौँ, खासमा यो हातैले मिठो हुन्छ, म हातबाटै टेस्ट गर्नेछु है। प्याज छोला टक्कै यस्तो राख्ने, आलु एउटा राख्ने, भोरे हाल्ने, मम्चा अलिकति यसरी हाल्ने, अनि यसलाई यस्तो टक्क हातले लिएर नेवारी टेस्ट धेरै समयपछि फेरि पनि नेवारी टेस्ट बाँग है। दामी छ काज, मुलाको चाना हालेर बनाएको तरकारी है, गाई छ, दामी छ। प्रत्येक गाँसको बाल शब्द आएर चाहिँ गाई छ, दामी खोज्नु त नर्मल, यसमा नुन मार्छ त्यो छर्केर त्यो बनाएको हुन्छ है, तर मुला हुन्छ, केरा हुन्छ, अनि यो भटमास सिम्पल नै हुन्छ, खोटेर नुनमा साना दिन्छ बडी भएर। अनि यो छल्चा तरकारी अलिकति होइन सबै एकैचोटि
Wow. Amazing. Guys. Wow, we have been making this for a long time. Damn it, sir. Nani? Oh my God, pit me full with a thousand guys. Oh. Wow, I'll be the last dessert, my head. Oh, damn, Misa. Oh, good life. You don't think Casper Newat Salon has the last for Fanny Gordon's hand, meet you at a boy. The meeting is a gear at Sabanda. I'm low. एसिडिक भएको चाहिँ अमिलोको डाला चाहिँ यसले चाहिँ काट्दो रहेछ अनि दहीले चाहिँ हाम्रो पेटमा डाइजेस्टिभ सजिलो बनाउँदो रहेछ त्यही भएर चाहिँ फाइनलमा दिने चलन छ यो है दही चाहिँ यस्तो कचरोमा राख्नु हुँदैन होइन यो के भन्छ ल काँसको अथवा पित्तलकोमा हाले भन्छ होइन यो एकछिनमा कालो हुन्छ अनि दहीको स्वाद तितो हुन्छ त्यही भएर मैले यस्तोमा राखेको है फाइनली गाइज हाम्रो खाजा निवारी सेट होइन समय बजी सेट मैले सकिसकेको छ है धेरै मिठो है जति खाए पनि नपुग्ने तर पेट फुल भइसक्यो तर मन चाहिँ असन्तुष्टि छ अझै मनले मागिरहेको छ होइन आगामी दिन हप्तामा फेरि यस्तै नयाँ नौलो भिडियोहरू तपाईँकोमा लिएर आउने नि छु है अहिले चाहिँ हामी यो भिडियोलाई यतिकै राख्नेछौँ अनि फेरि भेटौँला अनि बाई बाई स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् अनि खुसी पनि बाँड्नुहोला बाई